गृहमन्त्री रवि लामिछानेको नेपाली नागरिकता कायम नरहेको सर्वोच्च अदालतको फैसला। सांसद पद खारेज। चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन गर्नुपर्ने। कतार विश्वकप फुटबल सकिएको 1 महिनापछि नेपालमा भने विश्वकपको टिकटलाई लिएर नयाँ बहस सुरु। एएफसीका पदाधिकारीलाई टिकट दिएको विषयमा एन्फाका कार्यसमितिद्वारा सत्य तथ्य सार्वजनिक गर्न माग। सरकार बनेदेखि नै आफूलाई एमाले अध्यक्ष ओलीले अप्ठ्यारो पारिरहेको प्रधानमन्त्री दाहालको गुनासो। संसदको सन्तुलन हेरेर राष्ट्रपतिका लागि सहमति बनाउनु पर्ने भनाई। भारत सरकारद्वारा कोभिड विरुद्धको नजल भ्याक्सिन स्वीकृत, बुस्टर डोजका रूपमा प्रयोग गर्न सकिने। र विभागीय टोली एपीएफ र गण्डकी प्रदेश तेस्रो टाइगर कप क्लब अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको पुरुषतर्फ फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पार्वता। समाचार अब विस्तारमा। सर्वोच्च अदालतको संवैधानिक इजलासले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नेपाली नागरिकता कायम नरहेको व्याख्यासहित सांसद पद खारेज गरेको छ। सांसद पद खारेज भएसँगै लामिछानेको उपप्रधान तथा गृहमन्त्री पद समेत गुमेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर खतिवडा, आनन्द मोहन भट्टराई र अनिल सिन्हा सम्मिलित संवैधानिक इजलासले लामिछानेको नेपाली नागरिकता कायम नरहेको ठहर गरेको हो। निर्वाचनमा भाग लिएदेखिको प्रक्रिया बदर गर्ने फैसला भएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। रवि लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता परित्याग गरेपछि विधिवत रूपमा नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया पूरा गरेको नदेखिएको हुँदा निजले प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार हुन वा सो पदमा निर्वाचित भई कायम रहन मिल्ने देखिएन। निजले चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार हुन पाउने अवस्था नरहेकोमा उम्मेद्वार भई निर्वाचित समेत भएको देखिँदा निज प्रत्यक्ष रवि लामिछानेलाई उम्मेद्वार कायम गर्ने, निजलाई निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम कारबाही नेपालको संविधानको धारा 133 को धारा 2, 3 तथा धारा 137 बग्ने उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। अमेरिकी नागरिकता त्यागेपछिको पुनः नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको लगायत आधारमा अदालतले सो फैसला गरेको हो। त्यसबारे जानकारी दिँदै प्रवक्ता पौडेलले भन्नुभयो, विदेशी मुलुकको नागरिकता आफू खुसी लिएको वा नेपाली नागरिकता त्यागेको दुवै अवस्थामा नेपाली नागरिकता कायम रहँदैन। यस्तो अवस्थामा नेपाली नागरिकता पुनः प्राप्त गर्न कानूनले तोकेको प्रक्रिया पूरा गर्नु नै पर्ने हुन्छ। नेपाल नागरिकता ऐन 2063 को दफा 11 मा कुनै नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा आई बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेको निश्चा तोकिएको अधिकारीलाई दिएमा त्यस्तो निश्चा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुनेछ भन्ने व्यवस्था रहेको देखिन्छ। तर प्रत्यक्ष रवि लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता त्याग गरेको कुराको विधिवत जानकारी सम्बन्धित अधिकारी प्रमुख जिल्ला अधिकारीलाई दिएको तथा नेपाल नागरिकता ऐन 2063 को दफा 10 र 11 लगायत नेपाल नागरिकता नियमावली 2063 को नियम 11 बमोजिम तोकिएको प्रक्रिया बमोजिम नागरिकता जारी गर्ने कार्यालयमा गई निवेदन दिई प्रक्रिया पूरा गरेको भन्ने देखिँदैन। उपरोक्त अनुसारको प्रक्रिया अपनाएको भन्ने समेत प्रत्यक्षले जिकिर लिएको पाइएन। यस अवस्थाका व्यक्तिलाई नेपालको संविधानको धारा 87(1) तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 को प्रयोजनका लागि उम्मेद्वार बन्न योग्यता पुगेको भनी मान्न मिलेन। गत मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा चितवन 2 बाट प्रतिनिधि सभा उम्मेद्वार बन्दा लामिछानेसँग नेपाली नागरिकता नभएको भन्दै उम्मेदवारी नै खारेज गर्न माग गर्दै अधिवक्ता रविराज बसौला र युवराज पौडेलले रिट दायर गर्नुभएको थियो। रिटमाथि सुनवाई गर्दै सर्वोच्चको संवैधानिक इजलासले पुस 6 मा कारण देखाउ आदेश जारी गरेको थियो। साथै अन्तरिम आदेश मार्फत लामिछानेलाई सांसदका रूपमा कामकाजमा रोक लगाउन माग गरिएको सन्दर्भमा गत पुस 22 गते शुक्रबार दुवै पक्षलाई छलफलका लागि बोलाएको थियो। त्यस दिन सर्वोच्च अदालतको संवैधानिक इजलासले लामिछानेको मुद्दा अन्तरिम आदेश दिन अस्वीकार गरे पनि अग्राधिकार दिँदै अन्तिम सुनवाईका लागि माघ 11 गते पेश गर्न आदेश दिएको थियो। माघ 11 गतेदेखि यस मुद्दाको संवैधानिक इजलासमा भएको बहसपछि आजको इजलासले अन्तिम फैसला गरेको हो। लामिछानेको सांसद पद खारेज भएपछि चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन गर्नुपर्ने भएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
कतार विश्वकप फुटबल 2022 सम्पन्न भएको करिब 1 महिनापछि नेपालमा पनि विश्वकपको टिकटलाई लिएर नयाँ बहस शुरू भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले विश्वकप हेर्नका लागि विश्व फुटबलको सर्वोच्च निकाय फिफासँग खरिद गरेको टिकटमा आर्थिक अनियमितताको गन्ध आएपछि विवाद शुरू भएको हो। घरै नजिक आयोजना भएको विश्वकप हेर्नका लागि एन्फाले फिफाबाट 290 वटा टिकट प्राप्त गरेको र त्यसमा केही टिकट एन्फाले एसियाली फुटबल महासंघ AFC का पदाधिकारीलाई दिएपछि विवादको बीजारोपण भएको हो। यसबारे सत्य तथ्य सार्वजनिक गर्न एन्फाका कार्यसमिति सदस्यले नै माग गरेका छन्। अन्यथा न्यायिक निरूपणमा जाने चेतावनी पनि उनीहरूले दिएका छन्। नेपाली फुटबललाई नयाँ गति र उचाइ दिन गत अषाढमा पंकज विक्रम नेमवाङ नेतृत्वको टोली अखिल नेपाल फुटबल संघ एन्फाको नेतृत्वमा आयो। तर नेतृत्वमा आएको करिब 7 महिना बित्नै लाग्दा बल्ल तल्ल मुफसलका प्रतियोगिताहरूको मिति टुङ्गो लगायो। एन्फाले मुफसलका प्रतियोगिताको मिति त तय गर्यो, तर प्रतियोगितामा सहभागी हुने करिब 30 जना खेलाडी विदेश पलायन भइसकेका छन्। केही त नेपाली राष्ट्रिय फुटबल टोलीकै खेलाडी पनि छन्। खेलाडी पलायनका विषयमा मूक दर्शक बन्दै आएको एन्फा अहिले नयाँ विवादमा फँसेको छ। त्यो हो कतार विश्वकपको टिकट बेचबिखन। खेलाडी पलायनका विषयमा ध्यान केन्द्रित गर्दै घरेलु लीग सञ्चालन गर्नेतिर नभई एन्फा यस्ता विषयमा रुमलिरहेको छ। यसले जिम्मेवार निकाय एन्फा बारे कस्तो सन्देश प्रवाह गर्ला? विश्वकपको टिकटका विषयमा विभिन्न मिडियामा आएका टीका टिप्पणीका कारण एन्फा कार्य समितिबाटै प्रश्न उठ्न थालेका छन्। एन्फा सदस्य रूपेश अधिकारीले विभिन्न माग सहित अध्यक्ष नेमवाङसँग लिखित जवाफ माग गर्दै पत्र लेखेका छन्। उनी भन्छन्, पारदर्शी हिसाबले सिंहको कार्यसमितिलाई जानकारी गराएर स्पष्ट पारेर जुन कार्तिक 29 गते बसेको कार्यसमिति बैठकमा क्लबलाई र जिल्लालाई कोटा अनुसार वितरण गर्ने भनेर जसरी निर्णय भएको थियो सोही बमोजिम हुनुपर्ने हो। त्यो कसरी भयो? AFC लाई हामीले टिकट किन दिनु पर्यो? संघको निर्वाचित सदस्यको हैसियतमा मैले त्यहाँभित्र हुने गरेका हरेक कुराको जानकारी प्राप्त गर्नुपर्छ। संस्थामाथि प्रश्न उठिसकेपछि स्पष्ट जवाफ आउनुपर्छ। अध्यक्षज्यू र सचिवालयले चाहिँ यो विषयमा त्यही अनुसार चाहिँ जानकारी दिएर स्पष्ट पारिदिनु भयो भने यो विषय AFC फिफासम्म हामीले उठान गर्नुपर्ने विषय नबन्न सक्छ। एक पक्षले कतार विश्वकपको टिकट दुरुपयोग भयो भन्दै गर्दा अर्को पक्ष भने यस विषयमा विवाद आउनु सामान्य भएको तर्क गर्छ। फुटबलको सर्वोच्च प्रशासनिक निकाय फिफाले विश्वकपको प्रत्येक राउन्ड, नकआउट, सेमिफाइनल र फाइनल गरी सबै चरणको टिकट एन्फालाई बिक्री गरेको थियो। फिफाले ती टिकटको म्याच र क्याटेगोरी हेरी कुन सिटको कुन साइड भन्ने आधारमा मूल्य निर्धारण गर्ने गर्छ। विश्वकपका टिकटहरूको मूल्य न्यूनतम 32,000 देखि झण्डै 2,10,000 सम्म पर्न आउँछ। एन्फाका सदस्य संस्था, केन्द्रीय सदस्य तथा खेलाडीहरूका लागि विश्वकप हेर्ने टिकटको कोटा कार्य समिति बैठकमा पहिले नै निर्धारण पनि गर्यो। एन्फाले छुट्याएर बाँकी भएका टिकट स्पोन्सर, शुभचिन्तक तथा फुटबल समर्थकलाई शुल्क तिरेरै वितरण गरेको दावी एन्फाको छ। ती मध्ये 27 वटा टिकट एन्फाले AFC लाई बिक्री गरेको एन्फा महासचिव किरण राईले बताए। बचेका टिकट बिक्री नगरिएको भए एन्फा घाटामा जाने भएकै कारण AFC लाई टिकट बिक्री गरेको उनी बताउँछन्। खासै केही कुरा हैन, फ्रीको टिकट हैन, किनेर हेर्नुपर्ने टिकट हो। सदस्य संस्था, केन्द्रीय सदस्यहरूलाई कोटाहरू चाहिँ यसरी वितरण गर्ने भनेर हामी नीति बनाएर वितरणको लागि भने हो। त्यसमा कतिपयले लिनुभयो, कतिपयले किन्नु भएन। उब्रेको टिकटहरू हामीले स्पोन्सरहरू, शुभचिन्तक, समर्थकहरूलाई दिने भन्ने निर्णय नै गरेका छौँ। त्यसैले पनि फ्रीमा लिन मिल्दैन, लिने कुरा आउँदैन। सबैले पर्सनल पे गर्ने, AFC ले पनि पे गर्ने हो। डलर एक्सचेन्जको चाहिँ नेपालमा समस्या भएकोले AFC ले उताबाट चाहिँ पे गरिदिएर हामीले AFC को एकाउन्टमा चाहिँ रकमहरू जम्मा गर्नुपर्ने हुन्छ। विगतदेखि नै त्यसै गरी गर्दै आएको हो। त्यो अहिले हामीले यो कमिटीले मात्रै स्वार्थ त्यसो गरे होइन। AFC सँग सम्बन्धित हाम्रो शुभचिन्तकहरूलाई हामीले चाहिँ 27 वटा उब्रेको टिकटहरू हामीले किन्नु दिएको स्थिति मात्रै हो र उहाँहरूले पनि सबै पे गरेको हो। एउटा टिकट पनि फ्रीमा दिएका छैनौँ। निशुल्क दिने कुरा चाहिँ त्यो सम्भव पनि छैन, त्यो गरिएको पनि छैन। उहाँले चाहिँ माग्नु भएको छ, कार्य समितिको बैठकमा गइसके पछाडि यो कुरा चाहिँ स्पष्ट हुन्छ। यो अनावश्यक कुरा हो। यो फिफाले विश्वकप नखेल्ने हरेक सदस्य राष्ट्रलाई कम्तीमा 290 वटा टिकट बिक्री गर्ने गरेको छ। फिफाले टिकट दिनुको मुख्य कारण भनेकै विश्वकपमा सहभागी नभएका देशका नागरिकले विश्वकप हेरुन् भनेर हो। नेपाली नागरिकले प्राप्त गर्नुपर्ने टिकट AFC लाई दिएर एन्फा शंकाको घेरामा घेरिएको फुटबल विश्लेषकहरूको तर्क छ। फुटबल जानकार प्रज्वल ओली भन्छन्, नेपाली नागरिकले पनि एउटा चाहिँ सबभन्दा उत्कृष्ट फुटबलहरू हेर्न पाओस् भनेर फिफाले नै यो रिजर्भ गरेको टिकट नेपालीले
नपाउनु चाहिँ एकदम यो दुर्भाग्य हो। नेपालीले पाउनुपर्ने टिकट चाहिँ एएफसी को पदाधिकारी कर्मचारीहरूलाई दिएको देखिन्छ। एएफसी लाई एन्फाले टिकट दिइराख्नु जरुरी चाहिँ छैन। टिकट किन्नेहरूको हामी लिस्ट तयार गरिरहेका छौँ भन्दै हुनुहुन्थ्यो। जब 290 वटा टिकटको लिस्ट पनि एन्फाले तयार गर्न चाहिँ महिनौ लाग्छ भने त्यसमा चाहिँ केही न केही तालमे कुचकाल आयो भन्ने खालको हामीले बुझ्न सक्छौँ। नेपाल जस्तो मुलुक जहाँ फुटबलको लोकप्रियता अत्यन्त बढी तर स्वयं फुटबल पछाडि परेको छ। यहाँ आर्थिक अभावले पनि सबैको पहुँच विश्वकपको टिकटसम्म हुनै गाह्रो छ। यस्तोमा नेपाल जस्तो पिछडिएको देशले एसियाली राष्ट्रहरूको छाता संगठन एएफसीलाई टिकट दिन कुनै जरुरी छैन। त्यसो त एन्फाको आन्तरिक द्वन्द्व मोफसलका प्रतियोगिता निकै कम हुनु भए पनि निर्धारित मितिमा नहुनु जस्ता कारणले खेलाड़ीहरू आजित बन्दै पलायन हुन थालेका छन्। अभिभावकीय भूमिकामा रहेको एन्फाले आफ्नो ध्यान फुटबलको गतिविधि भन्दा अन्यत्र बढी खर्चिन थाले समस्या सुल्झिने भन्दा बल्झिनेमा कुनै शंका छैन। नेपाली फुटबलको अभिभावकत्व बोध गराउने जिम्मेवार निकाय एन्फा कार्य समितिमा उत्पन्न यस्ता विवादले नेपाली फुटबल भोलिका दिनमा कतातिर मोडिएला सोच्नुपर्ने बेला आएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार गठन भएदेखि नै सत्ता साझेदार दल एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफूलाई असहयोग गरिरहेको गुनासो गर्नुभएको छ। राष्ट्रपति निर्वाचन लगायत विषयमा छलफल गर्न बसेको पार्टीको स्थायी समिति बैठकमा प्रधानमन्त्री दाहालले मन्त्रीहरूको शपथ ग्रहण, सत्तारूढ दलको साझा कार्यक्रम र मन्त्रालय बाँडफाँडको समयमा ओलीले अप्ठ्यारोमा पार्न खोजेको गुनासो गर्नुभएको नेताहरूले बताएका छन्। एक स्थायी समिति सदस्यले भने एमाले अध्यक्ष ओलीले सरकारलाई सहयोग गर्नुको साटो अन्य दलका नेताहरूको समेत समर्थनमा अप्ठ्यारोमा पार्न खोजेको दुखेसो अध्यक्ष दाहालले बैठकमा गर्नुभयो। ती सदस्यका अनुसार ओलीले आफूलाई असहयोग गरिरहेकाले राष्ट्रपति निर्वाचनमा संसदभित्रको सन्तुलन हेरेर सहमतिका आधारमा अघि बढ्नुपर्ने धारणा दाहालको थियो। बैठकमा दाहालले राष्ट्रपति पद कांग्रेसलाई दिनुपर्ने भनेर सोझै नभने पनि प्रमुख पद एमालेलाई दिँदा समस्या हुन सक्नेतर्फ सचेत हुनुपर्ने समेत बताउनु भएको छ। हिजोबाट सुरु भएको माओवादी स्थायी कमिटी बैठक भोलि पनि बस्नेछ। राष्ट्रिय सभाको उपाध्यक्ष पदको निर्वाचन यही माघ 23 गते हुने भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा अध्यक्ष गणेश प्रसाद हिमल सिन्हाले रिक्त रहेको उपाध्यक्ष पदको निर्वाचन यही माघ 23 गते सोमबार गर्ने घोषणा गर्नुभएको हो। बैठकमा अध्यक्ष तिमल सिन्हाले उपाध्यक्षको निर्वाचन सम्बन्धी कार्यक्रम सार्वजनिक गर्न संघीय संसदका महासचिव भरतराज गौतमलाई निर्देशन दिनुभयो। राष्ट्रिय सभाको अध्यक्षले राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचनको मिति र समय तोक्नुपर्ने व्यवस्था छ। राष्ट्रिय सभाकी तत्कालीन उपाध्यक्ष शशिकला दाहालको कार्यकाल 2078 फागुन 20 मा सकिएको थियो। राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाले उपाध्यक्षको निर्वाचनको मिति र समय नतोक्दा 1 वर्षदेखि सो पद रिक्त थियो। नेपाल आयल निगमले मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनबाट पेट्रोल आगामी वर्षभित्र ल्याउने जनाएको छ। पाइपलाइनबाट पेट्रोलियम पदार्थको ढुवानी र वितरण गर्दा सुरक्षित र भरपर्दो हुने तथा खर्च कम हुने निगमको भनाइ छ। अहिले पाइपलाइनको दोस्रो चरणको काम भइरहेको छ। एक रिपोर्ट। भारतको मोतिहारीबाट नेपालको अम्लेखगञ्जसम्म विस्तार गरिएको पाइपलाइन दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन हो। 2076 भदौ 24 गते पूर्व प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबाट उद्घाटन भएको हो। त्यसैत प्रति घण्टा 1,93,000 लिटरसम्म डिजेल पाइपलाइनबाट आयात भइरहेको छ। अब पेट्रोल समेत ल्याउन मिल्ने गरी पाइपलाइन निर्माण भइरहेको आयल निगमले जनाएको छ। विज्ञहरूको अनुसार पाइपलाइनबाट पेट्रोलियम पदार्थ ढुवानी गर्दा प्राविधिक क्षति शून्य हुन्छ। अम्लेखगञ्जसम्मको पाइपलाइन मार्फत इन्धन ल्याउँदा जनशक्तिमा खर्चिएको रकम बचतसँगै निगमलाई वार्षिक 2 अर्ब रुपैयाँ बचत हुने देखिएको छ। आगामी सन् 2024 को जनवरी भित्र पेट्रोल आयात गर्न मिल्ने गरी पूर्वाधार निर्माणको लागि पाइपलाइनको दोस्रो चरणको काम भइरहेको हो। निगमले आफ्नै खर्चमा 50 लाख लिटर पेट्रोल र 50 लाख लिटर डिजेल भण्डारण ट्याङ्क निर्माण गर्दैछ। पहिलो चरणमा आइओसी र एनओसी को सहकार्यमा 2 अर्ब रुपैयाँ खर्च गरी पाइपलाइन तयार भएको हो। पाइपलाइनबाट पेट्रोलियम पदार्थको आयात गर्दा वातावरण मैत्री हुनुको साथै दुर्घटना
समेत रोक्न सकिने भारतीय आयल कर्पोरेशनका कंस्ट्रक्सन मैनेजर अभिषेक भारतीले बताए। उनले भने, तो उसमें एक क्वेरी सबके मन में आ रही है कि इतनी सेविंग है तो वो सेविंग का क्या होगा। तो ऑब्वियसली इससे यही होगा कि जो कॉस्ट है वो पब्लिक के लिए, जो कंज्यूमर्स हैं उस पे बेनिफिट मिलेगा। का जो इन्वायरमेंट पे इफेक्ट है वो ऑब्वियसली समझिए लगभग 0 के बराबर हो जाएगा। यहाँ मोतिहारी से लेके और पटना तक वो लगातार 24 घंटे इस प्रोजेक्ट को ट्रैक कर रहे हैं। हम लोग निश्चित रूप से इसको टाइम से आधे समय में कंप्लीट करके दिखाएंगे। पाइपलाइनको काम तीव्र रूपमा अघि बढाइएको निगमका मधेस प्रादेशिक कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख प्रदीप यादवले पाइपलाइनबाट पेट्रोल ढुवानी लागत तथा प्राविधिक नोक्सानी शून्यमा पुर्याउने गरी काम भइरहेको बताए। पाइपलाइन प्रोजेक्ट यो अगाडि बढिसकेपछि निगमको लागि जुन खर्च छ ढुवानी भाडामा, टेक्निकल लसमा, त्यो चाहिँ एकदम बचत हुन्छ। प्रोजेक्ट सुरु गरेका छौँ र यो 2024 जनवरीभित्र हामी एनी हाउ 24 आवर्स गर्नु पर्यो, 24 आवर 18 घण्टा भयो 18 घण्टा काम गरेर यो प्रोजेक्टलाई सकाउँछौँ र फर्स्ट फेज जसरी हामीले टाइमभन्दा अगाडि सकाएर एउटा उधार्ने काम गर्यो त्यसरी नै के छ भने यो गर्छ। निगमले पाइपलाइनबाट पेट्रोल र डिजललाई एकैपटक ल्याउने तयारी गरेको हो। त्यसका लागि परीक्षण गरेर रिपोर्ट आएपछि मात्र बजारमा पठाउने प्रमुख यादवले बताए। पाइपलाइनबाट जाँदाखेरि यो यति मिसिन्छ, यो हुन्छ भनेर पहिला नै अनुमानित एउटा गरेर अनि पठाएको। ल्याबोरेटरी बनाउँदा पनि डिजिटल टेस्ट हुन्छ। एउटा कसो भने पेट्रोल इन्जिन एएसटिएम को अमेरिकाको विश्वमा एउटै छ सप्लाई गर्ने पेट्रोल इन्जिन, एउटा सीएफआर इन्जिन भन्छ त्यसलाई, एउटा डिजल इन्जिन हुन्छ। त्यसमा तपाईको हामीसँग पाइपलाइनबाट आएको पेट्रोल र डिजललाई त्यो इन्जिनमा हालेर त्यसलाई इन्जिनलाई रन गराएर त्यसको अक्टेन नम्बर, त्यसको कति धुवा फाल्छ, इन्जिनको कतिको स्मुथ छ त्यो चलाएर रिपोर्ट भइसकेपछि बल्ल हामीले त्यसलाई बजारमा पठाउँछौँ। पाइपलाइन पूर्ण रूपमा सञ्चालन भएपछि ढुवानीमा लाग्ने खर्च कमी हुनुको साथै भन्सार जाँचपास लगायत प्रक्रिया सहज हुने ठानिएको छ। भारतबाट नेपालमा पाइपलाइन मार्फत पेट्रोलियम पदार्थ ल्याउने चर्चा सन् 1990 कै दशकमा चले पनि त्यसको करिब 2.5 दशकपछि मात्र साकार भयो। नेपाल आयल निगम र भारतीय आयल निगम बीच अन्तर्देशीय पेट्रोलियम पाइपलाइन निर्माण 2015 को अगस्तमा हस्ताक्षर भएको थियो। रेडियो कान्तिपुरका लागि असीम सापकोटा, अमलेखगञ्ज, बारा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आगामी शैक्षिक सत्रका लागि विद्यार्थीले समयमै पाठ्यपुस्तक हात पार्ने दावी गरेको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माले शैक्षिक सत्र शुरू हुनु पूर्व नै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुग्ने दावी गर्नुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रवक्ता शर्माले समयमै पाठ्यपुस्तक पुर्याउने उद्देश्यले कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक निजीलाई छाप्न दिने निर्णय भएको जिकिर गर्नुभयो। यसअघि कक्षा 1 देखि 3 सम्मको पाठ्यपुस्तक निजीले र 4 देखि 10 सम्मको पाठ्यपुस्तक जनक शिक्षा सामग्री केन्द्रले छाप्दै आएको थियो। कक्षा 6 देखि 10 सम्मको पाठ्यपुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रका प्रवक्ता चित्रबहादुर आचार्यले वैशाख अघि नै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउने गरी काम गरिरहेको बताउनुभयो। उहाँका अनुसार जनकले हाल दैनिक 1,50,000 को हाराहारीमा पाठ्यपुस्तक छापिरहेको छ। कक्षा 6 देखि 10 सम्मका 1,50,00,000 थान पाठ्यपुस्तक केन्द्रले छपाई गर्नुपर्नेछ। गत पुसदेखि पाठ्यपुस्तक छपाई कार्य शुरू गरेको जनक शिक्षा सामग्री केन्द्रले हालसम्म 57 लाख पाठ्यपुस्तक छपाई सकिएको जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले निजामती सेवा ऐन 2 महिनाभित्र संसदमा टेबल गर्ने बताउनु भएको छ। संघीय निजामती ऐन बन्न नसक्दा कर्मचारी व्यवस्थापन लगायतमा समस्या भइरहेका बेला विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री मोदीले सरकारवालासँगको सहमतिमा ऐन ल्याउने बताउनु भएको हो। संसदमा टेबल गर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, अब मेरै कार्यकालमा हुन्छ, धेरैमा अब हामी चाहिँ यही अधिवेशनमा चाहिँ तयारी गरिरहेको छु। यही अधिवेशनमा चाहिँ 2 महिनाभित्रमै चाहिँ सकेसम्म चाहिँ टेबल गर्न पाए हुन्थ्यो भनेर चाहिँ वर्कआउट गरिरहेको। यो कसैलाई भन्न चाहिँ भनेको छु, सार्वजनिक रूपमा पहिलोचोटि तपाईँहरूलाई भनेको छु। विराट मन्त्री मोदीले कर्मचारी संख्याबारे समेत अध्ययन भइरहेको बताउनुभयो। कर्मचारीहरूलाई आफ्ना दरबन्दी भएको ठाउँमा हाजिर भएर काम गर्न निर्देशन दिएको उहाँले जानकारी दिनुभयो। कर्मचारी तन्त्रमा हालसम्म देखिएका व्यथिति अन्त्य गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। ठुल्ठुला नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा सँग परेका स्थानीय तहको चाहिँ यो कार्यकारिणीलाई पठाइदिनु पर्यो, यो कार्यकारिणीलाई हटाइदिनु पर्यो भन्ने चलन छ र त्यही भएर म नीतिगत रूपमै हल गर्न खोजिरहेको छु। जहाँ जसको दरबन्दी अर्थात् अधिकृतको छ भने अधिकृत जाने, निमित्त नदिने, जहाँ चाहिँ तपाईँलाई चाहिँ प्रशासनको छ भने प्रशासन पठाउने र अर्को सेवाबाट सकेसम्म प्रशासनको पठाउने, होइन भने अरू पुगेन भने अरूलाई चाहिँ कहिलेकाहीँ शिक्षाको जिसिए भएका ती मान्छेलाई चाहिँ दिन सकिन्छ कि भन्ने एउटा छलफल गराइरहेको छु। हाम्रो मन्त्रालयसँग जोडिएका म सहितको कुरा कसैले पैसा
पैसा लियो या पैसा दियो या घुस खुवाएर चाहिँ तपाईँ सरुवा बढुवा गर्छन् भने त्यो पनि हामी मार्फत पनि या जनता मार्फत पनि या कोही मार्फत पनि यदि सुन्नुभयो भने या गरेका छन् त्यो पनि जानकारी दिनको निम्ति अनुरोध गर्न चाहन्छु र यदि गरेका छन् भने त्यसलाई तुरन्त कारबाही हुन्छ। मन्त्री मोदीले सुशासन कायम गरेर जनतामा आशा जगाउने गरी सबैले आफ्नो जिम्मेवारी इमानदारीपूर्वक निर्वाह गर्न निर्देशन दिनुभयो। कान्तिपुर डायरीमा अब सप्तरी डायरीको पालो। सप्तरी डायरीबाट अवधेश कुमार झाको नमस्कार। सप्तरीको सुरुङ्गा नगरपालिका 7 मा वडा कार्यालयले बाल विवाह अन्त्यका लागि पहल थालेको छ। बाल विवाह अन्त्यका लागि वडा नम्बर 7 को कार्यालयले सूचना प्रकाशित गरी विवाह पूर्व जन्म दर्ता वडा कार्यालयमा पेश गरी स्वीकृति लिनुपर्ने जनाएको छ। सप्तरीको सुरुङ्गा नगरपालिका मध्य प्रदेशमै बाल विवाह मुक्त पहिलो पालिका भएको हो। नेपाली भूमिमा नेपाल सरकारका अधिकारी र ठेकेदार तथा प्राविधिकलाई काम गर्न भारतीय सुरक्षाकर्मीले पछिल्लो 1 वर्षदेखि रोक लगाएको छ। राजविराज कोनौली सडक खण्ड अन्तर्गत तिलाठी कोइलाडी 1 स्थित भन्सार कार्यालयको अगाडि जिता नदीको कटानबाट सडकलाई जोगाउन जाली क्रेटिङ गर्ने काममा भारतीय सुरक्षाकर्मीले रोक लगाएको हुलाकी राजमार्ग आयोजना कार्यालय इटहरीका इन्जिनियर सञ्जय कुमार ठाकुरले बताउनुभयो। कञ्चनरूप नगरपालिकाले पालिका भित्रका कृषकलाई वितरण गरेको अनुदानको गहुँको बिउ अपेक्षा अनुसार नउम्रेको कृषकहरूले गुनासो गरेका छन्। अनुदानको गहुँको बिउ राम्रो भनेर प्रयोग गर्दा 50% पनि नउम्रेको कृषकहरूको गुनासो छ। कञ्चनरूप नगरपालिकाले केही समय अघि 50% अनुदानमा कृषकहरूलाई गहुँको बिउ वितरण गरेको थियो। नगरपालिकाका कृषि शाखा प्रमुख बेचन सडोक यादवले अनुदान वितरण गरिएको गहुँको बिउ नउम्रेको बारे कुनै कृषकले गुनासो नगरेको बताउनुभयो। लामो समयदेखि लिलामी प्रक्रिया नहुँदा राजविराज भन्सार कार्यालयमा थन्काएर राखिएका सवारी साधन जीर्ण बन्दै गएको छ। भन्सार छली गरेर भित्रिएको आरोपमा विभिन्न समयमा नियन्त्रणमा लिएका 4 पाङ्ग्रे गाडी, ट्र्याक्टर र मोटरसाइकल लगायतका सवारी साधनहरू जीर्ण बन्दै गएको हो। भन्सार कार्यालयमा अहिले लिलामी हुन नसकेका करिब 300 थान सवारी साधन छन्। अवस्था सप्तरी डायरी आजलाई यति नै। अवधेश कुमार झा बिदा माग्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 6 महिनामा 17 अर्ब रुपैयाँ बढीको विदेशी लगानी प्रस्ताव प्राप्त भएको छ। गत साउनदेखि पुससम्ममा 131 वटा उद्योगमा 17 अर्ब 30 करोड रुपैयाँ बराबरको विदेशी लगानी प्रस्ताव प्राप्त भएको उद्योग विभागले जनाएको छ। विभागका अनुसार यो गत वर्षको अर्धवार्षिकको तुलनामा 13 अर्ब 26 करोड रुपैयाँले कम हो। गत वर्षको सोही अवधिमा 30 अर्ब 56 करोड रुपैयाँ विदेशी लगानीको प्रस्ताव प्राप्त भएको थियो। विभागका अनुसार 129 वटा उद्योगमा लगानी प्रस्ताव प्राप्त भएको हो। चालु आर्थिक वर्ष सबैभन्दा बढी 110 वटा साना उद्योगमा विदेशी लगानी स्वीकृत भएको थियो। यस्तै मझौला उद्योगमा 19 र ठूला 2 उद्योगमा विदेशी लगानी स्वीकृत भएको छ। विभागका अनुसार सो उद्योगमा 7,841 जनालाई रोजगार प्रस्ताव गरिएको छ। गत वर्ष सोही अवधिमा 8,146 जनाका लागि रोजगार प्रस्ताव प्राप्त भएको थियो। देशमा हालसम्म 5,664 वटा विदेशी लगानी स्वीकृत हुँदा 4 खर्ब 36 अर्ब रुपैयाँ लगानी प्रस्ताव गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतले कोभिड विरुद्धको नजल भ्याक्सिन स्वीकृत गरेको छ। भारतको बायोटेकद्वारा बनाइएको इनको भ्याक ड्रपको रूपमा राख्न सकिने बीबीसीले जनाएको छ। सन् 2022 को सेप्टेम्बरमा चीनले श्वासबाट लिने कोभिड विरुद्धको खोप स्वीकृत गरेको थियो। वैज्ञानिकहरूका अनुसार नाकबाट राखिने सो खोपले नाक र माथिल्लो वायुमार्गको तहमा थप प्रतिरोधात्मक क्षमता प्रदान गर्न सक्छ, जहाँबाट सामान्यतः कोभिडका भाइरस शरीरमा प्रवेश गर्दछन्। बेलायत र अमेरिकाका अनुसन्धान टोलीहरूले पनि नजल स्प्रे भ्याक्सिनहरू अनुसन्धान गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गत नोभेम्बरमा भारतको औषधि नियामकले इनको भ्याक बुस्टर डोजको रूपमा प्रयोग गर्न अनुमोदन गरेको थियो। कोभिसिल्ड र कोभ्याक्सिनको 2 वटा डोज लगाएका व्यक्तिहरूले नजल भ्याक्सिन आपतकालीन बुस्टर डोजका रूपमा लगाउन सक्ने जनाइएको छ। गत डिसेम्बरमा सो खोपलाई औषधि नियामकले प्राथमिक खोपको रूपमा र वयस्कहरूका लागि अर्को बुस्टर डोजका रूपमा अनुमोदन गरेको थियो। भारत बायोटेकका अध्यक्ष डाक्टर कृष्ण इलाले सिरिन्ज वा सुईको आवश्यकता नपर्ने भएकाले नजल भ्याक्सिन सहज भएको बताउनु भएको छ।
अब खेल समाचार। विभागीय टोली नेपाल एपीएफ क्लब र गण्डकी प्रदेश पोखरामा जारी तेस्रो टाइगर कप क्लब अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको पुरुषतर्फ फाइनलमा प्रवेश गरेका छन्। पोखरा रङ्गशालामा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै गण्डकीले फाइनलमा स्थान पक्का गर्यो। आर्मीमाथि गण्डकीले 25-23, 25-23 र 25-16 को सेटमा जित निकाल्यो। यसअघि पहिलो सेमिफाइनलमा अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै एपीएफले फाइनल यात्रा तय गरेको हो। पुलिसले एपीएफलाई 25-10, 25-21 र 25-18 को सेट सुम्पियो। फाइनल खेल भोलि हुनेछ। खेलकै अर्को प्रसङ्गमा नेपाल क्रिकेट संघले आईसीसी विश्वकप लिग 2 को त्रिकोणात्मक ओडीआई सिरिजका लागि 28 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। सिरिजका लागि बोलाइएका खेलाडी मध्ये मौसम ढकाल, अंकित सुवेदी र सूर्य तामाङ पहिलो पटक राष्ट्रिय टोलीमा अटाएका छन्। कुशल भुर्तेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी लगायतका खेलाडीलाई क्यानले बन्द प्रशिक्षणमा बोलाएको छ। अर्को महिना घरेलु भूमिमा हुने सिरिज अन्तर्गत पहिलो खेलमा नेपालले नामिबियासँग खेल्दा दोस्रो खेल फागुन 5 मा स्कटल्याण्डसँग खेल्नेछ। नेपालले फागुन 6 मा फेरि नामिबियासँग तथा अन्तिम खेल फागुन 9 मा स्कटल्याण्डसँग खेल्ने तालिका छ। सिरिजमा नेपाल 24 खेलबाट 18 अङ्क सहित 6औं स्थानमा छ। स्कटल्याण्ड 32 खेलबाट 46 अङ्क जोडेर शीर्ष स्थानमा रहँदा नामिबिया 30 खेलबाट 37 अङ्क सहित तेस्रो स्थानमा छ। अन्त्यमेश बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। गृहमन्त्री रवि लामिछानेको नेपाली नागरिकता कायम नरहेको सर्वोच्च अदालतको फैसला, सांसद पद खारेज, चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन गर्नुपर्ने। कतार विश्वकप फुटबल सकिएको 1 महिनापछि नेपालमा भने विश्वकपको टिकटलाई लिएर नयाँ बहस सुरु। एएफसीका पदाधिकारीलाई टिकट दिएको विषयमा एन्फाका कार्यसमितिद्वारा सत्य तथ्य सार्वजनिक गर्न माग। सरकार बनेदेखि नै आफूलाई एमाले अध्यक्ष ओलीले अप्ठ्यारो पारिरहेको प्रधानमन्त्री दाहालको गुनासो, संसदको सन्तुलन हेरेर राष्ट्रपतिका लागि सहमति बनाउनु पर्ने भनाई। भारत सरकारद्वारा कोभिड विरुद्धको नजल भ्याक्सिन स्वीकृत, बुस्टर डोजको रूपमा प्रयोग गर्न सकिने। र विभागीय टोली एपीएफ र गण्डकी प्रदेश तेस्रो टाइगर कप क्लब अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको पुरुषतर्फ फाइनलमा प्रवेश। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।